प्रत्येक शनिबार चाहिँ आजको शनिबार पनि तपाईहरुलाई मैले बुक रिभ्यू गर्ने भनेर ल्याएको छु र आजको बुक रिभ्यूमा रोबर्ट कियोसाकीको तेस्रो बुक, उनको पहिलो बुक थियो रिच ड्याड एन्ड पुअर ड्याड, सेकेन्ड बुक थियो क्याश फ्लो क्वाड्रेन्ट र आज उनको थर्ड बुक बिजनेस स्कुलको बारेमा मैले यस समरी ल्याएको छु। तपाईले यस समरीलाई चाहिँ मेरो युट्युब च्यानल इन्भेस्ट इन योर 8 मिनेट र मेरो पोडकास्टमा सुन्न सक्नुहुन्छ। अब ढिलो नगरिकन म यस बुकको फिडब्याक दिन गइरहेको छु। बिजनेस स्कुलमा रोबर्ट कियोसाकीले विशेष गरेर नेटवर्क मार्केटिङलाई प्रमोट गर्न खोजेका छन्। नेटवर्क मार्केटिङ बिजनेस उनले यस किताबको सुरुवात नेटवर्क मार्केटिङ बिजनेसको एउटा सल्लाहमा आएका सुजन एमको चिठी छ र त्यो चिठीमा उनले रिप्लाई स्वरूप यस बुक लेखेका छन् र उनले यहाँ चाहिँ नेटवर्क प्रश्नमा सुजन केमले चाहिँ नेटवर्क मार्केटिङ बिजनेसको के फाइदा छ, किन गर्ने भन्ने किसिमको जिज्ञासा र त्यसको उत्तर स्वरूपमा लेखक रोबर्ट कियोसाकीले चाहिँ यस बिजनेस स्कुल भन्ने बुक लेखेका छन्। यहाँ उनले यस किताबलाई विभिन्न चरणमा बाँडेका छन्, जसमध्ये उनले बाँडेका मध्ये धनीहरूलाई के कुराले धनवान बनाउँछ फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टरमा धनी बन्ने तरिका, थर्डमा किन त्यस पछाडि बाँकी च्याप्टरमा चाहिँ उनले नेटवर्क मार्केटिङका फाइदाहरूलाई चाहिँ व्याख्या गरेका छन्। हामी एक एक गर्दै यस बुकलाई बुझ्नेछौँ। सुरु गरौँ फर्स्ट च्याप्टरबाट। धनीहरूलाई के कुराले धनवान बनाउँछ? तपाईँ पनि आफ्नो जीवनमा धनी बन्न चाहनुहुन्छ, फाइनेन्सियल फ्रिडम पाउन चाहनुहुन्छ भने तपाईँ रोबर्ट कियोसाकीको दुईटा बुक रिच ड्याड एन्ड पुअर ड्याड, क्याश फ्लो क्वाड्रेन्ट पढिसक्नु भएको छ भने अवश्य पनि बिजनेस स्कुल पढ्नुहोस् अथवा सुन्नुहोस्। र अहिले तपाईँले सुन्नु हुँदैछ बिजनेस स्कुल। 15 वर्षको उमेरमा आर्थिक स्वतन्त्रतामा आधारित किताब पढ्नुको साटो बाध्यतावश कक्षामा भ्यागुता चिर्ने गरेको प्रसङ्ग लेखकले भनेका छन् र त्यो भ्यागुता चिरेर कसरी धनी हुन्छ होला भन्ने कुरो उनको दिमागमा घुम्थ्यो। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने बिजनेस मालिक र लगानीकर्ता बन्न आवश्यक छ। यो कुरा उनले हरेक आफ्नो बुकमा कोटेड गरेका छन्। धनी बुवाको प्रश्नबाट एउटा प्रसङ्गबाट सुरुवात हुन्छ जहाँ भन्छन् थोमस अल्वा एडिसन को थिए? हामीले चिनेका थोमस अल्वा एडिसन मात्र एउटा आविष्कारक थिएनन्, उनी त जनरल इलेक्ट्रिक र अन्य कैयौँ प्रमुख कम्पनीहरूका संस्थापक पनि थिए। यो कुरा हामीलाई थाहा थिएन, जुन कुरा लेखकले भनेका छन्। हामीले थोमस अल्वा एडिसनलाई एउटा वैज्ञानिक मात्र रूपमा हेर्छौँ, तर उनी एउटा व्यावसायिक विचारधारा बोकेका थिए। त्यही भएर हामीलाई फाइनेन्सियल नलेज आवश्यक छ भन्ने कुरा उनले यहाँ उठाएका छन्। किशोर अवस्थामै रेलमा क्यान्डी र पत्रिका बेच्ने काम गर्थे उनी र सामान बेच्ने कला उनले सिकिसकेका थिए र छिट्टै रेलमा आफ्नो पत्रिका छाप्न थाले र युवाहरूको एउटा टिम बनाएर किशोर अवस्थामै उनले कर्मचारीहरूबाट काम लिन 1 दर्जन केटाकेटीलाई लिएर उनले काम गर्न सक्ने भएका थिए। यसबाट देख्न सकिन्छ कि थोमस अल्वा एडिसन मात्र एउटा आविष्कार मात्र थिएनन्, उनी त के थिए? बालकदेखि नै एउटा फाइनेन्सियल नलेज भएका व्यक्ति थिए। त्यही भएर हामीले पनि मात्र फाइनेन्सियल नलेजलाई चाहिँ यदि हामीले नहेर्ने हो भने हाम्रो जीवन अधुरो र अपुरो हुन्छ भन्ने कुरा लेखकले भनेका छन्। त्यस्तै टेलिग्राफ अपरेटर गर्दा उनले सिस्टम बुझ्न पाए र बिजनेसमा सिस्टमको महत्त्व थाहा पाए र नेटवर्कले नगरेको काम नेटवर्कले गर्छ भन्ने उनले सिके। जसरी बिजुलीको तार रिले स्टेसन बिना जसरी उनले बनाएको बल्ब अधुरो थियो, त्यसै गरी एउटा नेटवर्क बिना कुनै पनि चिज अपुरो र अधुरो हुन्छ भन्ने कुरा उनले थोमस अल्वा एडिसनले थाहा पाएका थिए र यही कुरा लेखकले यस बुकको सुरुमै उदाहरण स्वरूप दिएका छन्। दुनियाँमा धनी मानिसहरू नेटवर्क बनाउँछन्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने नेटवर्क बनाउनुहोस्।
तपाईँको नेटवर्क बनाउनुहोस्, नेटवर्क बनाउन सुरु गरिहाल्नुहोस्। उदाहरणको रूपमा उनले जोन डी रकफेल कसरी दुनियाँको धनी बनेर उनले तेलको ड्रिलिङ मात्र होइन, पेट्रोल पम्प खोले, ढुवानी गर्ने ट्रक आफैले जोडे, पाइपलाइनहरूको नेटवर्क बनाए। यति धनी र यति शक्तिशाली भयो कि उनी अमेरिकी सरकारले एकाधिकार गरियो भनेर नेटवर्क तोड्न उनलाई बाध्य बनाएको थियो। भनेपछि तपाईँ यस उदाहरणबाट पनि थाहा पाउन सक्नुहुन्छ कि नेटवर्कको कति महत्त्व हुन्छ। यही कुरा लेखक रोबर्ट कियोसाकीले आफ्नो तेस्रो बुक बिजनेस स्कुलमा ल्याएका छन्। उनले यस बुकमा मेनली फोकस चाहिँ नेटवर्क मार्केटिङलाई गर्न खोजेका देख्न सकिन्छ। यदि धनी बन्न चाहन्छौ भने तिमीले धनीहरूका बिचमा नेटवर्क बनाउनुपर्छ। फेरि एकचोटि भन्छु, यदि धनी बन्न चाहन्छौ भने तिमीले धनीहरूका बिचमा नेटवर्क बनाउनुपर्छ। यो कुरा उनले ल्याएका छन् र धनी बन्ने तरिका लेखकले दोस्रो च्याप्टरमा एक्सप्लेन गरेको पाइन्छ। धनी तपाईँ पनि तपाईँका शिक्षकले तपाईँलाई ग्रेजुएट बन्न र राम्रो जागिर खान योग्य बनाउन सक्छन्, तर तपाईँलाई आर्थिक स्वतन्त्रता र मालिक बनाउन सक्दैनन्। यो कुरा उनले यहाँ भनेका छन्। फाइनेन्सियल सक्सेसको लागि हामीलाई 3 किसिमका एजुकेसन चाहिन्छ। एकाडेमिक, जसले पढ्न लेख्न हिसाब किताब गर्न सिकाउँछ। प्रोफेसनल, जसले कस्तो काम गर्दा पैसा कमाउन सकिन्छ भन्ने कुरा सिकाउँछ। अर्को फाइनेन्सियल नलेज, कसरी पैसालाई चाहिँ आफ्नो काममा लगाउन सकिन्छ भन्ने कुरा सिकाउँछ। त्यही भएर यो 3टै किसिमको नलेजहरू हामीलाई हुन जरुरी छ भनेर लेखकले भन्नुभएको छ। पैसाका लागि काम गर्नुको सट्टा पैसालाई कसरी आफ्नो काम गराउन सकिन्छ भनेर सिक्नुहोस्। अहिले नै सिक्नुहोस्, आजै सिक्नुहोस्। हामी धेरै तरिकाबाट धन आर्जन गर्न सक्छौँ। विवाहको माध्यमबाट, बदमास बनेर, लोभी बनेर, सस्तो थोरै चिजमा पनि आफ्नो इच्छा पुरा गरेर, कडा मिहिनेत गरेर, पैतृक सम्पत्तिले लगानी गरेर र नेटवर्क मार्केटिङबाट पनि धनी बन्न सकिन्छ भन्ने प्रसङ्ग लेखकले यहाँ ल्याएका छन्। नेटवर्क मार्केटिङ बिजनेस धन आर्जन गर्ने एउटा नयाँ र क्रान्तिकारी तरिका हो भनेर उनले भनेका छन्। नेटवर्क मार्केटिङका फाइदा उनले भनेका छन्। समान अवसर, नेटवर्क मार्केटिङले सबलाई समान अवसर दिन्छ। यसले धनी गरिबको त्यो वर्गीय विभेदलाई हटाउँछ। मानिसमा अभद्र र सिकाउने क्षमताको विकास गर्न छ। यदि तिमीले कुनै गरिबलाई पैसा दिन्छौ भने उसलाई लामो समय गरिब बनाइराख्छौ। फेरि एकचोटि, यदि तिमीले कुनै गरिबलाई पैसा दिन्छौ भने उसलाई लामो समय गरिब बनाइराख्छौ। उसलाई माछा मारेर दिने होइन, माछा मार्न सिकाउने हो। उसलाई माछा मारेर दिने होइन, माछा मार्न सिकाउने हो। त्यही भएर तपाईँ पनि आर्थिक स्वतन्त्रता प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो व्यवसाय सुरुवात गर्नुहोस्, नेटवर्क मार्केटिङबाट सुरुवात गर्नुहोस् भन्ने कुरा रोबर्ट कियोसाकीले उनको बुक थर्ड बुक बिजनेस स्कुलमा भनेका छन्। जिन्दगी परिवर्तन गर्ने बिजनेस, नेटवर्क मार्केटिङ चाहिँ एउटा जिन्दगी नै परिवर्तन गर्ने बिजनेस हो। हामी मानसिक, भावनात्मक, शारीरिक र आध्यात्मिक परिवर्तन हामीमा आवश्यक हुन्छ। यो कुरा लेखकले यहाँ ल्याएका छन्। यदि तपाईँमा मानसिक, भावनात्मक, शारीरिक र आध्यात्मिक 4वटा परिवर्तन आएको छैन, त्यो विकास भएको छैन भने तपाईँले व्यवसायलाई गर्न सक्नुहुन्न। तपाईँ आफ्नो योग्यताले धनी बन्न सक्नुहुन्छ, सिद्धान्तले होइन। तपाईँ कुनै सिद्धान्त बोकेर धनी हुने होइन। तपाईँले आफ्नो योग्यता चाहिन्छ, तर तपाईँमा यी 4वटा मानसिक, भावनात्मक, शारीरिक, आध्यात्मिक योग्यता आवश्यक रहन्छ। गल्ती गर्नु, गल्ती स्वीकार्नु र कसैलाई दोष नदिनु, बहाना नबनाउनु, यो सिक्ने प्रक्रिया हो। तपाईँले केही चिज सिक्न चाहनुहुन्छ भने गल्ती गर्नु र गल्तीलाई स्वीकार्न सक्नुपर्छ। कसैलाई दोष नदिनु र बहाना नबनाउनु नै सिक्ने प्रविधि हो। हामी असफलताबाट डराउने समाजमा बाँचिरहेका छौँ, सिक्ने दुनियाँमा होइन। हामीले के गर्यौँ भने त असफल हुन्छस्, ला त्योले के भन्छ भनेर हामी डराइरहेका हुन्छौँ। यहाँ लेखक भन्न चाहनुहुन्छ, यदि तपाईँ पनि आफ्नो अहिले नै यही क्षणबाट उठ्न चाहनुहुन्छ, जाग्न चाहनुहुन्छ भने तपाईँ बुझ्नुहोस् कि हामी असफलताबाट डराउने समाजमा बाँचिरहेका छौँ, सिक्ने दुनियाँमा होइन। तपाईँ सिक्नको लागि असफल पनि हुन सक्नुहुन्छ। तपाईँलाई माथि जान नदिन तल खसाल्ने साथीहरूबाट छुटकारा दिन्छ नेटवर्क मार्केटिङले। लेखक भन्नुहुन्छ, नेटवर्क मार्केटिङले तपाईँलाई माथि जान नदिई तल खसाल्ने साथीहरूबाट छुटकारा दिन्छ। सबै साथीहरू तपाईँको खुसी चाहँदैनन्। तपाईँले रोबर्ट कियोसाकीको दोस्रो बुक
रिच ड्याड पुअर ड्याड र पहिलो बुक रिच ड्याड पुअर ड्याड, दोस्रो बुक क्यास फ्लो क्वाड्रेन्टमा पनि पढिसक्नु भएको होला। क्वाड्रेन्ट 4 हुन्छ, इम्प्लोइ, सेल्फ इम्प्लोइ, बिजनेस र इन्भेस्टर। तपाईँलाई माथि जान नदिन तपाईँको मूल्य र साथीहरूको परिवर्तनले तपाईँको वर्ग परिवर्तन गराउँछ। तपाईँ कुन वर्गमा पर्नुहुन्छ? इम्प्लोइ, सेल्फ इम्प्लोइ, बिजनेस ओर इन्भेस्टर। यदि तपाईँ जुन दिन आफ्नो वर्ग बिजनेस र इन्भेस्टरमा पुग्नुहुन्छ त्यही दिन तपाईँलाई आर्थिक स्वतन्त्रता प्राप्त हुन्छ। तपाईँ जे चिज पनि सुरुमै सफलता प्राप्त नहुन सक्छ, त्यसमा असफलता पनि आउँछ। त्यो असफलता आयो भन्दैमा त्यसलाई नछोड्नुहोस्। 5 वर्षसम्म सिक्ने समय राखेर ट्रायल फेज राख्नुहोस् र सिक्नुहोस्। हुनसक्छ त्यतिखेर तपाईँलाई बेफाइदा पनि हुनसक्छ, नोक्सान हुनसक्छ, तर तपाईँ त्यसमा टिक्नुहोस्, किनभने 5 वर्ष सिक्न लाग्छ। लेखकले यो अवधारणालाई यस पुस्तकमा ल्याएका छन्। नेटवर्कको मूल्य भनेको नेटवर्कको आर्थिक महत्त्व भनेको प्रयोगकर्ताको स्क्वायर हुन्छ। तपाईँले कुनै सामान प्रयोगकर्ता कति छ र त्यसको डबल त्यसको मूल्य बढ्दै जान्छ। यदि प्रयोगकर्ता 3 छ भने नेटवर्कको आर्थिक महत्त्व 9 हुन्छ। यदि प्रयोगकर्ताको सङ्ख्या 100 छ भने स्क्वायर अफ 100 चाहिँ के हुन्छ? नेटवर्क आर्थिक महत्त्व हुन्छ। तपाईँले जति सञ्जाल फैलाउनुहुन्छ त्यति तपाईँको आर्थिक विकास हुन्छ। लेखक भन्नुहुन्छ आवश्यक सिपको विकास। तपाईँले नेटवर्क मार्केटिङले तपाईँलाई आवश्यक सिपको विकासमा योगदान पुर्याउँछ। तपाईँलाई व्यवसायमा बिक्री गर्ने क्षमता पहिलो सिप हो र त्यो सिप तपाईँले नेटवर्क मार्केटिङबाट सिक्न सक्नुहुन्छ। हामीमा जन्मजात बिक्री क्षमता हुन्छ। केटाकेटी हुँदा हाम्रो इच्छा परिपूर्ति गर्नको लागि हामी रुन्थ्यौँ, कराउँथ्यौँ, तर आज हामीले छोडिसकेका छौँ त्यो चिज। हामीले त्यही चिज लिन जरुरी छ। हामीलाई आवश्यक पर्ने चिजहरू हामीले बिक्री गर्न सक्नुपर्छ र जसले बेच्न जान्छ त्यसले नै किन्न जान्छ। गरिबहरू गरिब छन् किनभने उनीहरूसँग बिक्री गर्न केही छैन। गरिब मुलुक पनि त्यस्तै बिक्रीका लागि केही छैन वा भएका पनि बिक्री गर्न सक्दैनन्। जति सामान भए पनि हामी धनी हुन्नौँ, तर जसले बेच्न सक्छ त्यही धनी हुने हो। असक्रियलाई स्वीकार्ने क्षमता र निरन्तर प्रयासहरूका सिपहरू चाहिँ हामीले नेटवर्क मार्केटिङबाट सिक्न सक्छौँ भनेर रोबर्ट टी कियोसाकीले भन्नुभएको छ। लिडरसिप, अर्को नेटवर्क मार्केटिङले हामीलाई चाहिँ लिडरसिपको क्षमतालाई चाहिँ अभिवृद्धि गर्न सहयोग गर्छ। लिडरले अरू व्यक्तिहरूले गर्न डराउने काम पनि गर्छन्। म्यानेजमेन्ट र लिडरसिपमा फरक कुरा हुन्। म्यानेजमेन्ट र लिडरसिप फरक कुरा हुन्। लिडरसिप भनेको त्यो जसले आफू अरूलाई लिएर लिड गरेर अगाडि बढ्छ। राम्रो सेवा वा वस्तुले पैसा कमाउने होइन, बरु उत्कृष्ट लिडरले र व्यवस्थापन समूहले पैसा कमाउने हो। बरु उत्कृष्ट लिडर र व्यवस्थापन समूहले पैसा कमाउने हो। पैसा विश्वास र नेतृत्वसँगै जाने कुरा हो। यदि तपाईँ आफ्नो व्यवसायमा पैसा बढाउन चाहनुहुन्छ भने तपाईँले विश्वास बढाउन जरुरी छ र विश्वाससँगै तपाईँको नेतृत्व पनि बढ्दै जान्छ। यस कुरा लेखकले आफ्नो यस बुक बिजनेस स्कुलमा भन्नुभएको छ। तपाईँ पैसाको लागि हरेक काम नगर्नुहोस्। तपाईँ पैसाको लागि तिनै काम गर्नुहोस् जसले तपाईँलाई आनन्द, शान्ति र सन्तुष्टि प्रदान गर्छ। सम्पत्ति भनेको आगामी धेरै दिनहरूमा बाँच्ने क्षमता दिने वस्तु हो। तपाईँ आगामी दिनहरूमा कसरी बाँच्नुहुन्छ त्यही क्षमता र त्यही सिपको विकास दिने नै तपाईँको के हो? तपाईँको सम्पत्ति हो। तपाईँ कुन चिजमा बढी बिलिभ गर्नुहुन्छ? इन्कम र एक्सपेन्सेस, एसेट्स ओर ल्याबिलिटिज। यदि तपाईँको एसेट्समा तपाईँको फोकस छ भने तपाईँ पक्कै पनि बिजनेस र इन्भेस्टर हुनुहुन्छ र यही चिज हो जसले तपाईँलाई आर्थिक स्वतन्त्रता प्रदान गर्छ। व्यवसाय निर्माण गर्ने, पुनर्लगानी गर्ने र रियल इस्टेटमा लगानी गर्ने र विलासिता। यहाँ लेखकले आफूले कसरी चाहिँ आर्थिक स्वतन्त्रता प्राप्त गरे भनेर रोबर्ट टी कियोसाकीले भनेका छन् भन्दाखेरि उनले सुरुमा व्यवसाय निर्माण गरे र आएको चिजलाई पुनः लगानी गरे र त्यसबाट आएको चिजले रियल इस्टेटमा लगानी गरे र त्यसबाट आफूले विलासिताका वस्तुहरू किने। तर हामी मध्ये अधिकांश चाहिँ सुरुमै विलासिताको वस्तुहरू किन्ने भएका कारणले त्यो चिजलाई चाहिँ लेखकले त्यसरी गर्नु हुँदैन भनेर हामीलाई भन्नुभएको छ। व्यवसाय रियल इस्टेट, सुरुमा व्यवसायमा ध्यान दिने, त्यसपछि रियल इस्टेटमा, तेस्रो चरणमा मात्र सेयर र बोन्डमा गर्नुभएको छ।
तपाईँ आफ्नो सपना अनुसारको जीवन बाँच्नुहोस्। सपना देख्ने, ठुलो सपना देख्नु मात्र ठुलो कुरो होइन। लेखक भन्नुहुन्छ, जसले ठुलो सपना देख्ने र तिनलाई साकार पार्ने र अर्को ठुलो सपना देखेर फेरि पुरा गर्ने कोसिस गर्छ, त्यही सपना चाहिँ वास्तविक सपना हो र त्यही सपना द्रष्टा चाहिँ वास्तविक सपना द्रष्टा हो। पारिवारिक बिजनेस, नेटवर्क मार्केटिङ चाहिँ एउटा पारिवारिक बिजनेस पनि हो, जसमा तपाईँ आफ्नो पार्ट टाइम दिएर पनि गर्न सक्नुहुन्छ र परिवारलाई पनि मेन्टेन गर्न सक्नुहुन्छ। धनीहरूले प्रयोग गर्ने ट्याक्स सम्बन्धी व्यवहार पनि तपाईँले नेटवर्क मार्केटिङबाट सिक्न सक्नुहुन्छ। यही कुरा चाहिँ लेखकले आफ्नो बुकहरूमा देखाउनु भएको छ। यदि तपाईँ पनि यसको विस्तृत बारेमा अझै पढ्न चाहनुहुन्छ भने तपाईँले बिजनेस स्कुल, रोबर्ट कियोसाकीले लेखिएको तेस्रो बुक बिजनेस स्कुल तपाईँले अमेजनबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। बुक पनि अर्डर गर्न सकेर पढ्न सक्नुहुन्छ। आजको पोडकास्ट तपाईँलाई कस्तो लाग्यो र मेरो यही पोडकास्ट चाहिँ मेरो युट्युब च्यानल इन्भेस्ट योर 8 मिनटमा पनि आउँछ, सुनेर प्रतिक्रिया दिनुहोला। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, मस्त रहोस्। सर्वे भवन्तु सुखिनः। ओम सर्वे भवन्तु सुखिनः।